हामी पनि 50 मा त स्वतन्त्र भएका थियौँ नि एउटा जामिया शासनबाट, तर हामी अब हेर्नुहोस्, अब नेपालको विचार गर्नुहोस्। हामीहरूको 2017-2060 साल पछिका नेताहरू, अब मैट्रिका प्रसाद पछि टङ्क प्रसाद हुँदै, केआई सिंह हुँदै, विशेष प्रसाद कोइराला हुँदै, अब थुप्रै प्रधानमन्त्रीहरू भए, तर मलाई के लाग्छ भने विथ अल माई ड्यु रेस्पेक्ट टु दिज ग्रेट पिपल, है एउटा कुरा के भन्नुपर्छ भने जस्तो इन्डिया र चाहिँ चाइनाले एउटा भनौँ न विज्ञान र प्रविधि बुझेका व्यक्तिहरू एउटा चाहिँ शासकको रूपमा पाए, देशको एउटा म्यानेजरको रूपमा पाए, त्यो चाहिँ सौभाग्य नेपालले पाएन जस्तो लाग्छ मलाई। र अब वास्तवमा हेर्नुहोस् न, हामीहरू कहाँ दरबार स्कुल 1854 चाहिँ के अरे स्थापना भयो, झन्डै झन्डै त्यही बेला इन्डियामा विश्वविद्यालय बनिसकेको थियो। हेर्नुहोस् 1859 कलकत्ता युनिभर्सिटी बनिसकेको थियो, र भन्नुहोस् त भनेपछि त 100 वर्ष त हामी त्यसै पनि इन्डियाकै कम्पेरिजनमा पनि हामी पछाडि पऱ्यौँ, होइन र? त्यसो हो भने यो पाटोको निष्कर्षमा हामी के पुग्न सक्छौँ, हाम्रा राज्य सञ्चालन गर्ने नेतृत्वमा पुगेका मानिसहरू जसले यथेष्ट विज्ञान बुझ्न सक्नु पर्थ्यो, त्यसको बारेमा शिक्षा लिन सक्नु पर्थ्यो, प्राप्त गर्ने अवसर प्राप्त हुनुपर्थ्यो, त्यो पाएन, त्यो त पाएन पाएन। तर राजनीतिकहरू र देशका शासकहरू स्वयं आफै विज्ञानका विज्ञ हुनुपर्छ भन्ने जरुरत छैन, तर यति चाहिँ नि के अरे देशको शासकहरूमा यति चाहिँ नि क्षमता हुनुपर्छ कि उनीहरूले बुझ्नुपर्छ विज्ञान र प्रविधिको आवश्यक छ देश चलाउन भनेर। आजका दिनसम्म हामी 2007 आज 2068 सालको बिचमा छौँ, यो 60 वर्षको अन्तरालमा तपाईँले कुनै त्यस्तो नेतृत्व देख्नुभयो जसले विज्ञान र प्रविधिको महत्त्व बुझेको रहोस्? अब हेर्नुहोस्, अब मैले वास्तवमा भन्ने हो भने मैले थुप्रै देशका शासकहरू है थुप्रै प्रधानमन्त्री भनौँ न पञ्चायतकालको प्रधानमन्त्रीहरूदेखि लिएर अहिलेको अहिले झलनाथ खनालजीसँग त मैले गणतन्त्र प्रधानमन्त्रीहरू एक्ज्याक्टली देखेको मात्र होइन मैले भोगेको छु र निकटमा बसेर काम पनि गरेको छु। र मैले अब भन्नु पर्दाखेरि अब यो अलि उहाँहरूप्रति मैले त्यो के अरे अनिरा नबुझियोस्, तर के भने त्यो विज्ञानको चाहिने महत्त्व चाहिँ बुझ्ने खालको प्रधानमन्त्रीहरू मैले पाउनु भएन, त्यति पाएन भन्नुपर्छ अहिलेसम्म, होइन? र त्यसैले मैले जहिले पनि हेर्नुहोस्, अब दुइटा हुन्छ, कि त राजनीतिज्ञहरूले वैज्ञानिकहरूलाई बोलाएर ल के गर्नु पऱ्यो देशमा भनेर भन्नु पऱ्यो, कि त वैज्ञानिकहरू आफै स्वयं गएर राजनीतिज्ञहरूलाई भनिदिनु पऱ्यो कि विज्ञान र प्रविधिको क्षेत्रमा यो गर्नु पऱ्यो भनेर। अब हामीहरूमा यो दुइटै काम हुन सकेको छैन, के न राजनीतिज्ञहरूले बोलाएर वैज्ञानिकहरूसँग सोध्छन्, न वैज्ञानिकहरू राजनीतिज्ञहरू कहाँ गएर भन्छन्। 2039 तत्कालीन रोनास्ट, अहिलेको नास्ट भनौँ, नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान अहिले नामाकरण गरिएको छ, जति बेला नेपालको शासनको बागडोर राजा वीरेन्द्रको हातमा थियो, राजा वीरेन्द्रले यो विज्ञान र प्रविधिको महत्त्व बुझेरै यो संस्थाको स्थापना गरेका थिए, या तपाईँहरू जस्ता युवा वैज्ञानिकहरूको दबाब थियो? सायद चाहिँ हाम्रो नेपालको शासकहरूमध्ये अब राणा प्रधानमन्त्रीको कुरा सोध्नुहोस्, होइन, त्यसै गरी अब शाह राजाहरूमा पनि महेन्द्रसम्म त स्वदेशमै घरमै शिक्षित दीक्षित भएका व्यक्तिहरू थिए, र पहिलो शासक भनौँ र राजा वीरेन्द्र नै पश्चिमी मुलुकमा शिक्षित दीक्षित भएको व्यक्ति हो। त्यसैले मलाई के लाग्छ भने उहाँले चाहिँ नि देख्नुभएको थियो विज्ञान र प्रविधिको एउटा चाहिँ प्रभाव र चाहिँ के अरे उपाध्येयता, होइन? त्यसैले अहिले साँच्चै भन्नुखेरि मैले अहिले भन्नुभयो, जस्तो उहाँको पालोमा यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान त्यो स्थापना भयो साइन्सको टेस्टमा, त्यो एउटा राम्रै के अरे त्यो स्टेप थियो। त्यसै गरी अब त्रिभुवन विश्वविद्यालय अन्तर्गत 4 प्राविधिक अध्ययन संस्थानहरू, जस्तो यो टिचिङ हस्पिटल, यो इन्स्टिट्युट अफ मेडिसिन, इन्स्टिट्युट अफ इन्जिनियरिङ पुलचोकको, त्यसै इन्स्टिट्युट अफ एग्रिकल्चर एन्ड एनिमल साइन्सेस रामपुरको, र चाहिँ नि पोखराको चाहिँ तपाईँको इन्स्टिट्युट अफ फोरेस्ट्री, त्यो चाहिँ वीरेन्द्रकै टाइममा चाहिँ के अरे स्थापना भए हो। र मलाई के लाग्छ भने वीरेन्द्र सायद पहिलो देशको शासक हो कि जसलाई अलिकति विज्ञानको एक्सपोजर थियो, होइन? तर अब म अलिकति अहिले यो अहिले अहिलेको अवस्थामा म अलिकति
आशावाड़ी छु किनभने अहिलेको जुन चाहिँ नि राजनीतिक नेतृत्व छ अब चाहे त्यो माओवादीमा होस् चाहे एमालेमा होस् चाहे कांग्रेसमा होस् त्यहाँ म के पाउँछु भने त्यहाँ विज्ञान पृष्ठभूमिका थुप्रै नेताहरू छन् अहिले हाम्रो झनाथ खनाल स्वयं चाहिँ नि विज्ञानका स्नातक हुन् प्रचण्ड स्वयं चाहिँ नि के रे कृषि विज्ञानका स्नातक हुन् बाबुराम भट्टराई चाहिँ नि के रे नाम चलेका आर्किटेक्ट हुन् है त्यसै गगन थापा ऊ आफै चाहिँ के रे विज्ञानका स्नातकोत्तर हुन् त्यसैले अहिले चाहिँ के छ भने अहिले देश हाँक्न चाहिँ के रे अवसर पाएका राजनीतिज्ञहरूमा विज्ञान बुझेका व्यक्तिहरूको अहिले म जमात देख्छु त्यसकारण तपाईँ आशावादी हुनुहुन्छ तर अब उहाँहरूले त्यो अनुसार अब देशलाई चाहिँ नि अगाडि लैजान विज्ञान र प्रविधिको आवश्यकता पर्छ भन्ने त्यो चाहिँ नि के अरे आत्मसात गरेर अगाडि बढ्नुहुन्छ हुन्न त्यो चाहिँ नि के अरे अफकोर्स अब त्यो हेर्न बाँकी छ अब मलाई एउटा कुरा भनिदिनुहोस् त जस्तो नास जस्ता संस्थाहरू जुन छन् तपाईँहरू त्रिभुवन विश्वविद्यालयमा पढाउने गुरुहरू हुनुहुन्छ यो सबै थलोहरू एउटा केही मानिसलाई केही कर्मचारीलाई केही दर्जन व्यक्तिलाई जागिर खाने एउटा थलोको रूपमा विकास भइरहेछ कि हाम्रो देशले विज्ञान प्रज्ञा प्रविधिका क्षेत्रमा उल्लेखनीय एउटा यो यो विश्वको जुन यो एउटा क्षेत्रलाई योगदान पुर्याउन सक्ने खालको कुनै काम गरेको छ होइन अब यो विज्ञान प्रविधिको क्षेत्रमा केही सीमित व्यक्तिलाई जागिर खुवाउनलाई मात्रै काम भएको छ भन्न स्याड मिल्दैन त्यो स्याड मात्रै त मिल्दै मिल्दैन र अब यो 2060 सालदेखिको कुरा गर्दाखेरि यो विगत 60 वर्षमा डेफिनेटली केही न केही प्रगति र यो क्षेत्रमा पनि भएकै छ नभएको होइन तर खालि कुरो के हो भने जति विकास भयो त्यो सन्तोषजनक थियो कि थिएन भयो कि भएन होइन अब त्यसको प्रश्नको त्यो प्रश्नको जवाब दिनु पर्दा सन्तोषजनक छैन भन्न एउटा कुरा म तपाईँको यो भनेमा एउटा कुरा मैले थप्नै के मन लाग्यो भने तपाईँले अघि एकदमै राम्रो कुरा गर्नुभयो कि हाम्रा नेताहरू जसले यो देशको नेतृत्व सम्हाले पटक पटक उनीहरूमा विज्ञान र प्रविधि के हो भन्ने कुराको ज्ञानै नहुँदाखेरिको नै समस्या हामीले देख्यौँ अर्को कुरा जति बेला हामीले विज्ञान र प्रविधि मन्त्रालय एउटा अलग्गै महसुस गऱ्यौँ र यसले चाहिँ कम्तीमा यो क्षेत्रलाई अलिकति लिड गरोस् भन्ने चाहना थियो र तपाईँहरू जस्ता वैज्ञानिकहरूले त अझ यसलाई बढी चासोको साथ हेर्नु पनि भयो होला तर पहिलो विज्ञान तथा प्रविधि मन्त्री नै यस्तो यो राज्यले दियो जो हस्ताक्षर समेत गर्न पनि गाह्रो मान्थे अर्थात् ल्याप्चे मन्त्री भनेर पनि चिनिन्थे यो दृष्टिकोण के हो राज्यको विज्ञान प्रविधिप्रति हेर्ने अब राजनी तपाईँसँग म एउटा पर्सनल अनुभव सेयर गर्छु यो विषयमा जुन दिन विज्ञान मन्त्रालयको स्थापना भएको थियो त्यो दिन संयोगवश एउटा सोल्टी होटेलमा एउटा चाहिँ के अरे डिनर पार्टी थियो त्यसमा राजा वीरेन्द्र पनि थिए र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवा पनि हुनुहुन्थ्यो र मैले दुवैजनाको उपस्थितिमा मैले सोधेको थिएँ शेरबहादुर देवालाई तपाईँले यो विज्ञान र प्रविधिको महत्त्व बुझेर देश विकासमा विज्ञान र प्रविधिको महत्त्व बुझेर यो मन्त्रालय स्थापना गर्नुभएको हो वा तपाईँको अहिले 49 जना यो चाहिँ के अरे मन्त्रीको मन्त्रीमण्डल चाहिँ नि तपाईँलाई चाहिँ कि मन्त्रीमण्डलका सदस्यहरूलाई पोर्टफोलियो नपुगेर मन्त्रालय नपुगेर यो के अरे मन्त्रालयको स्थापना भएको भनेर मैले एकदम डाइरेक्ट सोधेको थिएँ शेरबहादुर के भन्नुभयो र उहाँले हाँसेर के भन्नु भने यो अलिअलि दुबई हो भनेर उहाँले भन्नुभयो तर वास्तवमा उहाँले अलिअलि दुबई हो भन्नुभए तापनि त्यो वास्तवमै के हो भने एउटा एउटा व्यक्तिलाई एउटा भागभण्डा लाउने हिसाबले भागभण्डा चाहिँ नि पुर्याउनलाई त्यो 49 जवान चाहिँ के अरे मन्त्रीलाई चाहिँ नि कुनै न कुनै मन्त्रालय पुर्याउनलाई तर वास्तविक चाहिँ के अरे उद्देश्य त्यो थियो नेपालमा केही गर्छु भन्ने मान्छेले पनि ठाउँ नपाउने देश हो कि भन्ने पनि कता कता देखिन्छ राणाकालमै एकजना गेन्द्र शमशेर भन्ने व्यक्तिले पेस्तोल बनाएका थिए आविष्कार गरेका थिए नेपाली एउटा नेपालीले र त्यो आफूले आविष्कार गरेको पेस्तोल चाहिँ राणा प्रधानमन्त्रीलाई लिएर गएर गिफ्ट दिन्छु र मैले यस्तो गरेँ भनेर देखाउन जान्छु भनेर जाँदाखेरि बाई द वे उहाँको चाहिँ त्यो शरीरबाट त्यो पेस्तोल खस्यो र यसले चाहिँ मलाई मार्न आएको रहेछ भन्ने कुरा परेर उनलाई चाहिँ कारवाही गरियो होइन हाम्रो त यस्तो पृष्ठभूमिबाट अगाडि बढेको देश हो नि हामी यसले के देखाउँछ मतलब यसले इङ्गित गर्न खोजेको कुरा के हो तर अहिले त्यस्तो अवस्था छैन राजनजी अब त्यो राणाकालमा राणाहरूको सोचाइ अब भनौँ न त्यो अहिले त्यो सोचाइ छैन
शासक में पनि छैन जनता में पनि छैन हैन त्यसैले के गर्न चाहन्छु चाहनेलाई अब यहाँ अवसर नहोला विभिन्न कारणले गरेर अब हाम्रो जस्तो जाने एउटा विकासशील मुलुकमा पर्याप्त अवसर त छैन छैन विशेष गरी वैज्ञानिकहरूलाई किनभने यो विज्ञान भन्ने चीज चाहिँ नि इट्स अ कॉस्टली अफेयर के त्यो चाहिँ अमेरिकामा गरौँ या नेपालमा गरौँ त्यसको कस्टै हुन्छ अझ यहाँ अझ म अझ बढी त्यो चाहिँ नि कस्टली हुन्छ के त्यसैले अब यो स्रोत र साधनको हामीहरूमा चाहिँ के अरे कमी छ तर कमी चाहिँ नि राष्ट्रिय स्तरमा कमी भएको होइन है हेर्नुहोस् हामीहरू कहाँ स्रोत र साधनको कमी मात्रै छ कि हाम्रो त्यो सोचमा पनि कमी छ एक्ज्याक्टली त्यही म भन्ने छु म यो मान्न तयार छैन कि नेपाल गरिब छ नेपालसँग पैसा छैन त्यसैले विज्ञान र प्रविधिमा लगानी गर्न सकिँदैन भन्ने चाहिँ नि चाहिँ के अरे मान्यतामा म विश्वास गर्दिनँ किनभने यहाँ कयौँ यस्ता क्षेत्रहरू छन् जहाँ चाहिँ नि राज्यले यति पैसा खर्च गरेर आएको छ एउटा भनौँ न अब तपाईँले नासको कुरा गर्नुभयो नासको अहिले यो आर्थिक वर्षको बजेटको कुरा गर्नुहुन्छ भने सञ्चालनतर्फ 6 करोड छ सञ्चालनतर्फ 6 करोड छ 6 करोडमा 3 करोड छैन त्यहाँको कर्मचारीको टलमा जान्छ अब 3 करोड छैन विज्ञान गर्नलाई चाहिँ नि राज्यले छुट्याउनु पाएको छ तपाईँ भन्नुहोस् अब एउटा इयरबस किन्नलाई कति पैसा लाग्छ यसो भनौँ न आज आजभोलिको सन्दर्भलाई जोड्ने हो भने एउटा सुडान काण्डमा 29 करोड घोटाला गर्न सक्छ यो राज्यका मानिसले एक्ज्याक्ट एउटा विज्ञान प्रविधिको क्षेत्रको विकासका लागि 6 करोड रुपियाँ छुट्याउँछ ल भन्नु यसैले देखिन्छ यो देशको दयनीय चित्र ल भन्नुहोस् होइन डाक्टर साहब पैसा नभए घोटा हामीसँग अब यदि यदि सञ्चार माध्यममा आएको कुरा सत्य हो भने 35 करोड घोटाला गर्न दिनलाई सामर्थ्य भएको राज्यसँग विज्ञानलाई चाहिँ नि 100 करोड इन्भेस्ट गर्नलाई चाहिँ के अरे पैसा छैन भन्न सुहाउँछ यो राज्यको दरिद्र मानसिकता हो दरिद्र मानसिकता र राज्यले यो क्षेत्रको चाहिँ महत्त्व नबुझेको चाहिँ सङ्केत हो यो अन्त्यमा यस्ता शासक प्रशासक र तपाईँ हामी जस्ता नागरिक पनि छौँ नि त यसको दोषी त के भन्नुहुन्छ होइन हेर्नुहोस् अब दोष त हामी अलि बढी रकम सबैले चाहिँ स्योर गर्नैपर्छ तर चाहिँ तपाईँको प्लेन उड्दाखेरि नि प्लेन दुर्घटना हुँदाखेरि प्लेनमा के अरे ट्राभल गरेका पेसेन्जरहरूको त्यहाँ उसको चाहिँ के अरे जिम्मेवारी भन्दा पनि त्यहाँको पाइलटको चाहिँ बढी जिम्मेवारी हुन्छ हेर्नुहोस् है हुन त त्यस्ता पाइलटलाई त्यस्तो एयरलाइनलाई विश्वास गर्ने पेसेन्जरहरू पनि आफ्नै चाहिँ के अरे कमी कमजोरी होला त्यो अर्कै कुरा हो तर त्यो प्लेन दुर्घटनामा पेसेन्जरलाई भन्दा बढी पाइलटलाई नै चाहिँ के अरे दोष दिनुपर्छ त्यसैले यो यो देश सञ्चालन हुनुमा पनि आम जनतालाई पनि हामी दोष दिन सक्छौँ डेफिनेटली किन हामी नै छानेका नेताहरू हुनु उहाँहरू होइन तर त्यति भन्दा भन्दै पनि यो देशको अवस्थाको लागि जनताले भन्दा नेताहरूले नै बढी चाहिँ के अरे जिम्मेवारी लिनुपर्छ जस्तो मलाई लाग्छ धन्यवाद डाक्टर साहब आजको लागि समय उपलब्ध गराइदिनु भयो म यहाँलाई हाम्रो स्टुडियोमा आउनुभयो म फेरि पनि धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शकबिन मैले सुरुमै भनेको थिएँ आजको यस कार्यक्रम हामी यस अर्थमा फरक गर्दैछौँ कि सधैँको राजनीतिक कचिलो विवाद र अन्त्यहीन बहसमा हामी प्रवेश गर्न चाहन्नथ्यौँ र आजको यस कार्यक्रम एकजना वैज्ञानिक एकजना विद्वानसँग हामीले छलफल गऱ्यौँ र तपाईँहरू समक्ष मेरो एउटै उद्देश्य थियो कि यो राज्य विज्ञान र प्रविधि चिन्तन र दर्शनका पक्षमा कति खर्च गर्न लागेको छ यसले कतिसम्मको दरिद्र मानसिकता देखाइरहेको छ यो क्षेत्रका लागि यो विषय तपाईँहरूका अघितिर उजागर गर्ने मेरो चाहना थियो कतिसम्म सफल भयो भइएन तपाईँहरू आफै जजमेन्ट गर्नुहोला निर्धारित समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार